बिहीबार नेपालीहरुका लागि यूएई प्रवेश खुला। डबल डोज खोप नलगाएकाहरुलाई 48 घंटा भित्रको पीसीआर नेगेटिव रिपोर्ट अनिवार्य। स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने। सामाजिक सुरक्षा कोष विरुद्ध योजनाबद्ध षड्यन्त्र सुरु भएको जीफन्डको आरोप। अन्तरिम आदेश नसचिएमा श्रम बजारमा अराजकता उत्पन्न हुने तर्क। अमेरिकी हतियार कम्पनीहरूले बन्दुक तस्करी गर्ने गरेको मेक्सिकोको आरोप। 10 अर्ब डलर क्षतिपूर्ति माग्दै अमेरिकी अदालतमा मुद्दा दायर। कोरोना विरुद्धको खोप लगाएका नेपाली नागरिकहरू बिहिबारदेखि संयुक्त अरब इमिरेट्स यूएई जान पाउने भएका छन्। यूएईले बिहिबारदेखि लागू हुने गरी नेपाल सहित 6 मुलुकका नागरिकलाई प्रवेश खुल्ला गरेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। त्यस्तै यूएईको भिसा भएका तर खोप नलगाएका व्यक्तिले पनि 48 घन्टा अघिको पीसीआर नेगेटिभ रिपोर्ट देखाएपछि यूएई जान पाउनेछन्। यूएईको सरकारी निकायमा कार्यरत व्यक्ति, यूएईमा कार्यरत स्वास्थ्यकर्मी, यूएईका विद्यालय तथा विश्वविद्यालयका शिक्षक, यूएईमा उपचार चलिरहेका व्यक्ति, विशेष मानवीय परिस्थिति भएका व्यक्तिले प्रवेश पाउनेछन्। प्रवेशका लागि उनीहरूले यूएई सरकारको अनुमति भने लिनुपर्नेछ। त्यसरी यूएई प्रवेश गर्ने नेपालीहरूको हकमा नेपालको विमानस्थलमा ऱ्यापिड टेस्ट हुने, यूएईको विमानस्थलमा अवतरण भएपछि पीसीआर परीक्षण हुने तथा क्वारेन्टिन लगायतका स्वास्थ्य प्रोटोकल पालना गर्नुपर्ने नियम लागू गरिएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डले सामाजिक सुरक्षा कोष विरुद्ध योजनाबद्ध षड्यन्त्र सुरु भएको जनाएको छ। सर्वोच्च अदालतले सामाजिक सुरक्षा कोष सम्बन्धमा हालै दिएको अन्तरिम आदेश सच्चिने विश्वास पनि जीफन्डले गरेको छ। गत मङ्गलबार सर्वोच्च अदालतले बैङ्क तथा वित्तीय संस्था स्वेच्छाले आबद्ध भएकामा बाहेक सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाब नदिन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश नसचिएमा श्रम बजारमा अराजकता उत्पन्न हुने ठोकुवा जीफन्डले गरेको छ। ट्रेड युनियन महासङ्घहरू र उद्योग व्यवसायहरूका सङ्गठनबीच 2067 साल चैत 10 गते सामाजिक सुरक्षा लागू गर्ने सम्झौता भएको थियो। त्यसपछि 2014 सालमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जारी भएको थियो। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रियसले कोरोनाको पूर्ण मात्रा खोप नलगाएकालाई बुस्टर मात्रा तत्काल नलगाउन आग्रह गर्नुभएको छ। इजरायल, जर्मनी सहित केही देशले खोपको पूर्ण मात्रा लगाएका आफ्ना नागरिकलाई बुस्टर मात्रा भन्दै तेस्रो डोज दिने योजना सार्वजनिक गरेका बेला महानिर्देशक गेब्रियसले आउँदो सेप्टेम्बरको अन्त्यसम्ममा बुस्टर मात्राको योजनालाई रोक्दा विश्वका अरू देशमा कम्तीमा 10% मानिसले कोरोना भाइरस विरुद्धको खोप लगाउन पाउने बताउनु भएको हो। विश्वका गरिब देशहरूमा अहिले पनि खोपको अभाव रहेकाले धनी देशहरूले तेस्रो मात्रा खोप दिने योजना सान्दर्भिक नहुने डब्ल्युएचओको भनाइ छ। These populations need vaccines urgently, especially health workers, older people and other vulnerable groups. And yet, even while hundreds of millions of people are still waiting for their first dose, some rich countries are moving towards booster doses. So far, more than 4 billion vaccine doses have been administered globally. More than 80% have gone to high and upper middle income countries, even though they account for less than half of the world's population. I understand the concern of all governments to protect their people from the Delta variant. But we cannot and we should not accept countries that have already used most of the global supply of vaccines, using even more of it, while the world's most vulnerable people remain unprotected. In late May, I called for global support for a sprint to September to enable country to vaccinate at least 10% of its population by the end of September.
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 3938 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 2012 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 37 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,870 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 3,007 जनामा पोजिटिभ देखिएको छ भने 6,538 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 931 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 18,408 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 31,108 जना होम आइसोलेसनमा, 3,314 जना संस्थागत आइसोलेसनमा, 713 जना आइसियुमा र 158 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सुनसरी, मोरङ, छापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, काभ्रे पलाञ्चोक, नुवाकोट, नवलपरासी पूर्व, कास्की, बागलुङ, गोर्खा, रूपन्देही र सुर्खेत रहेका छन्। मेक्सिकोले अमेरिकाका केही ठुला बन्दुक उत्पादन कम्पनीहरू विरुद्ध 10 अर्ब डलर बराबरको मुद्दा हालेको छ। अमेरिकाले लापरवाही ढङ्गले व्यापारिक फाइदाका लागि रक्तपातलाई बढावा दिएको भन्दै मेक्सिकोले क्षतिपूर्तिको मुद्दा हालेको हो। अमेरिकाका स्मिथ एन्ड वेसन, वारेट फायर आर्म्स लगायतका कम्पनी विरुद्ध मासाचुसेट्स राज्यको अदालतमा मुद्दा दायर गरिएको हो। मेक्सिकोका लागु औषध तस्कर समूह तथा अन्य आपराधिक समूहलाई तस्करी मार्फत बन्दुक उपलब्ध गराउने गरेको आरोप मेक्सिकोको छ। आफ्ना उत्पादनहरू तस्करी भएर आपराधिक समूहसम्म पुगेको जानकारी भएर पनि ती कम्पनीहरूले त्यसलाई रोक्न कुनै प्रयास नगरेको जिकिर मुद्दामा गरिएको छ। बन्दुक तस्करी 70% अमेरिकाबाट हुने गरेको दावी पनि गरिएको छ। बिहिबार नेपालीहरूका लागि युएई प्रवेश खुल्ला। डबल डोज खोप नलगाएकाहरूलाई 48 घण्टाभित्रको पिसिआर नेगेटिभ रिपोर्ट अनिवार्य। स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने। सामाजिक सुरक्षा कोष विरुद्ध योजनाबद्ध षड्यन्त्र सुरु भएको जीफन्डको आरोप। अन्तरिम आदेश नसचिएमा श्रम बजारमा अराजकता उत्पन्न हुने तर्क। अमेरिकी हतियार कम्पनीहरूले बन्दुक तस्करी गर्ने गरेको मेक्सिकोको आरोप। 10 अर्ब डलर क्षतिपूर्ति माग्दै अमेरिकी अदालतमा मुद्दा दायर।